हेलो युट्युब नमस्ते सबैजनालाई। आशा छ सबैजना सन्चै हुनुहुन्छ आफ्नो आफ्नो ठाउँमा हैन। अब यो कोरोनाले गर्दाखेरि सबै रहनसहन सबै परिवर्तन भएको छ। के गर्ने हैन, अब हिँडुल गर्न पनि डर लाग्दो डरमर्दो भइरहेछ। अब त्यस्तै हो, के गर्ने, अब आफ्नो आफ्नो ठाउँमा सुरक्षित बस्नु पर्यो हैन। आफैले सुरक्षाका उपायहरू अपनाउनु पर्यो। अनि आज चाहिँ म तपाईलाई मेरो घर मेरो फुलबारी घुमाउँदै छु। मसँग घुम्ने है त ल। ओके ल, घुम्ने मसँग।